हाम्रो चाहिँ यहाँ अब चेकिङ हुँदैछ अब हामी इमिग्रेसनको लागि गइरहेका छौँ हामी यहाँ वेडिङ लाउन्जमा छौँ अब हाम्रो फ्लाइट चाहिँ 2 बजेको छ गरिमाको फेभरेट चकलेट अहिले जानु अगाडि कफी खाएर रिफ्रेस भएर जानु पऱ्यो र हाम्रो एयरलाइन्स चाहिँ यही हो नेपाल एयरलाइन्स एयरपोर्टलाई हामीले यहाँ छोड्यौँ है अहिले चाहिँ हामी नेपालको सिमाना कटेर इन्डिया माथिबाट उडिरहेको छौँ अबको केही छिनमा यहाँबाट चाहिँ बङ्गलादेशको सिमाना सुरु हुन्छ बङ्गलादेश प्रवेश गर्छौँ हामी यहाँ मेरो अहिले मिलाएको छ मैले चाहिँ नुडल्स भनेको चिकन बिरयानी मात्रै बाँकी रहेछ अब यही खानु पर्ने भयो ल हेर्नु अहिले चाहिँ हामी बङ्गलादेश कटेर म्यानमार यानि कि बर्मा माथिबाट उडिरहेको छौँ ब्याङ्ककको सिरानामा कस्तो डार्क काइन्ड अफ क्लाउड देखिरहेको छ पानी पर्ने टाइपको क्लाउड एकदम डार्क टाइपको थन्डर भयो लाइटनिङ भयो है सानो ल हेरौँ साथीहरू ब्याङ्ककको रात्रिकालीन दृश्य पुरै ब्याङ्कक सहर चाहिँ झलमल ल भरे उज्यालो देखिन्छ माथिबाट हेर्दाखेरि चाहिँ ब्याङ्कक चाहिँ एकदमै क्राउडेड भनौँ न एकदमै हाई डेन्सिटी भएको चाहिँ बस्ती देखिन्छ है कति लेनको 8 लेन कि 10 लेनको सुवर्णभूमि एयरपोर्ट पुरै झर्मलो छ निकै ठुलो छ है एयरपोर्ट त कति लामो कति लामो ल्यान्डिङ गरिसकेपछि नि यहाँ रनवे चाहिँ यहाँसम्म यो पार्किङसम्म आउँदाखेरि धेरै लामो रहेछ कि हाम्रो नेपाली एयरलाइन्स चाहिँ अहिले फर्केर फिर्ता जान्छ फेरि काठमाडौँ 10 बजे 11 बजेतिर पुऱ्याउँछ ल आइपुग्यो आइपुग्यो सानो आइपुग्यो त ए सबै नेपाली अचार पुरुष सबै थाई अचार लेखेको ठाउँ आइपुग्यो सानो एयरपोर्टमै एक्सचेन्ज गर्नु पऱ्यो भने चाहिँ यहाँ करेन्सी एक्सचेन्ज यहाँ छ तर रेट चाहिँ राम्रो आउँदैन इमिग्रेसन चाहिँ अगाडि छ यहाँ चाहिँ निकै भिडभाड छ यो सबै देशबाट आएको एयरलाइन्सबाट आएको ब्यागेजहरू यसरी यहाँ घुमिरहेको हुन्छ हाम्रो चाहिँ 8 नम्बरमा छ अरे यो ब्याङ्कक आउँदा तपाईँलाई सिम चाहिएको छ भने चाहिँ यहाँबाट यो एयरपोर्टमा चाहिँ सिम लिन सकिन्छ है सबभन्दा अगाडि छ दुइटा ब्याग आयो एउटा बाँकी छैन अब हामी चाहिँ एक्जिटबाट निस्केका छौँ अब यहाँ चाहिँ त्यो चाहिँ अराइभल हो हामीलाई यहाँ पिकअप गर्ने मान्छेहरू यहाँ आएर बसेका हुन्छन् यसै गरी
Where are you, just Oh, good evening. Welcome in Bangkok. How many person? 5. Okay, thank you. ATM butter. Money withdraw got this home. I'm just a master card bag. I'll go there. I'm doing. Just get ATM. I'm going to use gun milli bag. I'm going to try got this home. यहाँ बुकिङ गरे नि हुन्छ या त कता त टोकन लिनिन्छ हैन टोकन लियो चट अनि त्यहाँ आउने भित्र भनि अनि जानी नेपालमा त पुरा लुट्न आउँछ नि लुस्न आउँछ नि यहाँ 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 दाइ भन्दै यो ट्याक्सी ड्राइभरहरु के कुट्न आउँछ अझै ल अब हामी चाहिँ एयरपोर्ट बाहिर निस्क्यौ ओ पर चाहिँ पार्किङ रहेछ 1 2 3 4 5 6 तल्ला सम्म पार्किङ को व्यवस्था गर्दै छ ओ त पर चाहिँ भ्यू टावर जस्तो है टावर देखेछ बाहिर झन् गर्म रहेछ यो चाहिँ यहाँको टोल नाका अब यहाँ पस्तिन पनि होला आइपुग्यो होटेलमा अब के पटाएको खाली सडकमा चाहिँ नाइट वाक गर्दैछौ नाइट वाक चाहिँ किन गर्ला भन्थ्यो त हामीमा खाना खाएको छैन यहाँ साँड्दो छ कि त्यही भएर कुनै पसलहरू यसो खुला छ कि भनेर हिँडे हामी फेरि यहाँ पैसा मसँग 1000 रुपियाँ भन्दा माथि रहेछ क्या थाई भाट 1000 रुपैयाँ भने चाहिँ नेपालको 3500 हुन्छ उतै पारी एउटा रेस्टुरेन्ट खुल्या देखिन्छ अब त्यही गरेर सोध्नु पर्ला डिपार्टमेन्ट स्टोर र त्यसपछि अरू पसलहरू सब बन्द छ अनि के खुला छ भन्दा यो मसाज सेन्टरहरू अनि यस्तै यो थाई रेस्टुरेन्टहरू खुला रहेछ अनि मसाज सेन्टर त्यहाँ जानि नहुँदो रहेछ त्यहाँ मसाज मजा भने तान्न आउँदो रहेछ इन्डियन मिक्स भेज गरेको राइस ए यता त सबै इन्डियन रेस्टुरेन्टहरू त टनाटन हुँदो रहेछ है घुम्न पनि आउने इन्डियन अनि इन्डियन रहेछन् रेस्टुरेन्ट पनि इन्डियन इन्डियन रहेछन् ऐसा ऐसा करके पुरा हिसाब बता दिए हमका त है सुन यति पर्छ उति पर्छ भने सब हिसाबले हामीले लाए पनि थियो यार हैन हैन त्यतै गर खाइ नि त यो हो हाम्रो पटायामा बस्ने कोठा यहाँ चाहिँ एउटा सिंगल बेड छ लार्ज बेड अनि यो रुमको चाहिँ यस्तै 1000 देखि 1500 भाट पर्ने रहेछ है त्यो हिसाबले भन्नु पर्दा कति पर्यो सुनिल नेपाली त्यही 4045 रुपैयाँ जति पर्यो नि त 4045 रुपियाँ पर्दछ यो चाहिँ भयो वासरुम भन्छ टोयलेट भन्ने नि हो दि नेक्स्ट डे अहिले यहाँ थाइल्यान्डमा चाहिँ पानी आइरहेछ बिहान बिहानै अब यस्तै पारा हो नि त अब समुद्रमा चाहिँ बिचमा जाँदा पनि पानी नै आउने हो नि त के रमाइलो हुन्छ र के चाहिँ गर्ने होला त्यहाँ गएर यो थाइल्यान्डको पानी हो दारु चाहिँ होइन है हेर्दाखेरि चाहिँ रौसीको बोतल जस्तो देखिन्छ तर यो ड्रिङ्किङ वाटर हो अहिले हामी पताएको होटेलमा बसिरहेको छौँ अन्त हाम्रो यो नजिकैबाट देखिन्छ एउटा समुद्र चाहिँ पताया बिच पताया बिच त्यही ठुल्ठुलो बिल्डिङहरू चाहिँ यो होटेलहरू सबै हिटल होटेल जस्तो नाम छ होइन
निकै ठुल्ठुला अग्ला-अग्ला होटलहरु छन् भन्दै भन्छ ब्रेकफास्ट को लागि हामी रेस्टुरेन्टमा आइसक्यौं ब्रेकफास्ट Samriddhi, look, I'm looking at you. Good morning, everybody. Good morning. Love the canada. I'm going to eat it. I'm going to eat it. I'm going to eat it. Fruit, salad, and salad. I'm going to eat it. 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 Samriddhi. कतर छ त ब्रेकफास्ट मिठो छ नि दुईजना हाल्दै छ नि थाइल्यान्डमा चाहिँ विदेशी पर्यटकको नाममा चाहिँ धेरै जस्तो चाहिँ यहाँ इन्डियनै इन्डियन देखिन्छ है इन्डियन बाइक कोही छैन ल यिनीहरू अब यहाँ निस्के है त स्लिपर किन्न जानला हामी अब बिचमा जाँदाखेरि अब हामीले यहाँ जुत्ता लगाएर आएको छौँ जुत्ता लगाएर जानु जानु भएन यतातिर सुन्यो लार अब रेनकोट ओढेर चाहिँ बिचमा जानु पर्ने भयो नि त पानीमा जानाले पानीमा लागि बस्नु परेछ त्यसले यस्तो नि हुन्छ पानीले कहीँ छोडेन है गरिमा तेरि नेपालमा पानी पर्दा त उल्टो भयो उल्टो उल्टो भयो उता फर्काएर ल कति भयो 250 दियो पहिला त 100 भाट भन्नुहोस् है 100 भाट भनेपछि कति पर्छ त 305 पर्छ यहाँ हाम्रो यो नम्बरिङ गरेछ नि तिम्रो तिम्रो नम्बरिङ गरे है ए भयो हुन्छ होला है हुन्छ हुन्छ ल अहिले हामी यहाँ पताया सिटीमा छौँ यो चाहिँ बिच भइहाल्यो हाम्रो ग्रुप चाहिँ अगाडि गइसकेको छ अब हामी यहाँ केही एक्टिभिटीहरू गर्छौँ ठुलो बिल्डिङ छ है होटल भन्दै छ यो क्लक टावर रहेछ त्यहाँनिर लाइन छ यो कोरल बिचमा जानलाई एकदम पानी परिरहेको छ कस्तो बिचमा आज जस्तै भएको छैन यो सबै स्पिड बोटहरू हो एकदम हाई स्पिडमा घुर्ने बोटहरू लडाउँछ है क्यासम्म सुनिल अगाडि बिसेका छौँ सुनिल भाइ म यहाँ लाइनमै बगिरहेको छु सुनिल जाँदैछ अगाडि गरिमा गई गरिमाको पाला है
कोरल आइल्यान्ड आइपुग्यो अहिले चाहिँ बरु स्पिड कम भयो होला यहाँ दुईजना भइरहेछ उता पताया बिच देखिरहेछ यहाँ पानी पछि लगाउनु सानो हजुर तिमी अन्डर वाटर जानि भयो नि त बनाना राइड र वाटर स्कुटर भने चाहिँ यही नै हो कोरल आइल्यान्डमा आएर चाहिँ चल्न सकिँदैछ अहिले हामी कोरल आइल्यान्डको बिचमा छौँ यो बिच एकदम रस हुँदैछ क्या एकदम बिजी क्या पाँचवटा बिच छ अरे होइन चाहे त होइन हामी त्यो नरिवल पानी चाहिँ खान्छ आउँछ हामी एउटा कुरा के भनेदेखि थाइल्यान्डमा चाहिँ एकदम मजाले नेपाली बुझ्ने र नेपाली बोल्ने उहाँहरू जस्तो हुनुहुन्छ एकदम सजिलोसँग कुरा गर्न सकिन्छ है कुनै समस्या छैन तपाईँ पनि बर्मा हो ए बर्माबाट कृष्ण बाहिर पनि उता पनि कार्की हुनुहुन्थ्यो एकजना कार्की हुनुहुन्थ्यो तर धेरै इन्डियनहरू आउने भन्नु हुनाले पहिला चाहिँ उहाँले हामीले पनि इन्डियन भन्नुहुन्छ तर हामी चाहिँ होइन होइन चलियो चलियो जल्दी गरी भने आऊ आऊ हेलो हाउ मच इज कोकोनट 50 बाट ओके नेपाली दिदीभाइ चाहिँ थाइल्यान्डको बिचमा आएर के गर्दैछ है कोरल आइल्यान्डमा आएर कोकोनट वाटर ड्रिङ्किङ ओहो यो चाहिँ वेटिङ गरेरलाई हो एकछिन यहाँ पौडी खेल्यो अनि यहाँ आएर बस्ने हामीलाई आएर तर बस्ने ड्रिङ्क्सहरू बियर के खानु मलाई छ खाने ठाउँ हो यो तिमीहरू कस्तो भयो त अहिले तिमीले के गरेर आएको रे सिवाक गरेर आएको कस्तो त तिमीले देख्यो भित्र फिसहरू कोरल देख्यो राम्रो भयो लैन ऊ त्यहाँ छ नि वाटर स्कुटर चढ्नु जाने ऊ त्यहाँ हो है लैन त्यहाँ उनीहरूलाई छिच गरेर ल त्यो बनाना भन्ने छ नि ऊ त्यो यो अहिले चढिरहेको छ नि मान्छेहरू यो बनाना भन्ने नगरे नि हुन्छ त्यो वाटर स्कुटर चाहिँ गर है अरू त्यति जरुरत छैन है त्यो क्यामराले मैले त्यो क्यामरा त अहिले हराउँछस् कि भन्थेन अहिले त ए ल ल ल ल तिमीहरूको प्याकेजमा आउने यहाँ अर्को यहाँ पाइन्छ त्यहाँ हात देखौ होइन यहाँ देखौ यहाँ यहाँ उमा उयो मान्छेले त्यहाँ देऊ तिमीहरूलाई दुइटा के अरे ह्यान्ड ब्यान्ड लगाइदिएको छ भने तिमीहरूले दुइटा एक्टिभिटिज गर्नु पाउँछ भने होला नि कस्तो रह्यो त तेरो अनुभव गरिमा आउँदैछु ल दाइ हाम्रो त्यो भिडियोहरू चाहिँ कहाँ आउँछ अनि यहाँ नेपालीहरू कतिमा आउँछ मान्छेहरू आइरहेछ यो कोल्ड हो होइन ऊ त्यो नर्मल हो कि अनि यति गरेपछि भोक लाग्यो होला नि त यो पेटमा मुसा दौड्यो होला नि त पेटमा मुसा दौड्यो होला नि त ल खाऊ समोसा